प्रचण्डमा अलिकति डाइनामिजम छ। अब फेरि आतङ्कवादीलाई डाइनामिक भन्ने यस्तो प्राडा माकुनीले जे चाह्यो यसमा त्यही हुन्छ, प्रचण्डले जे चाह्यो जे सोच्यो माओवादीमा त्यही हुन्छ। भीमरावलाई त बिचरा एउटा सल्लाहकार परिषदमा लगेर राखिदिएको छ, पार्टीको नीति थाहा हुने भन्ने कुरै हुँदैन। लेट द 100 फ्लावर ब्लुजम भनेको त माओकै कोटेसन हो। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यो उखान कतिचोटि भन्ने। फेरि सुरेन्द्र केसीलाई एउटा मात्रै उखान आउँदो रहेछ भन्ला कि रोयल डिक्टेटरसिप हुन्छ कि मिलिट्री डिक्टेटरसिप हुन्छ कि कम्युनिस्ट डिक्टेटरसिप हुन्छ। अब कोभिडलाई चाहिँ पार्ट अफ लाइफ बनाउनु सबभन्दा राम्रो हुन्छ। एमालेलाई सिद्ध्याउने टुल्स सभामुख बनेका छन्। प्रचण्डले यहाँ खुदै भनिहाले नि त, राष्ट्रियताको नाममा वामदेवले जे गर्न खोजे तपाईँ देखिरहनु भएको छ। प्रेम सुवालले रात दिन यहाँ राष्ट्रियता राष्ट्रियता भनेर कराइरहेछन्, तपाईँहरू देखि नै रहनु भएको छ। यो देख्दा देख्दै तपाईँहरू अन्यथा सोच्नुहुन्छ भने पार्टी छोड्न सक्नुहुन्छ। यो भनी त्यो पार्टीमा त कुनै सत्व नभएको एकदमै गए गुज्रेको घटिया बाहेक अर्को मान्छे त बस्नै सक्दैन। जे भीमरावबाट भइरहेको छ त्यो आम नेपाली जनताको नजरमा त आफैमा स्वागत योग्य नै भन्नुपर्छ। यिनीहरू त जे पनि गर्छन्, यस्ता खालका नेता छन् नि त हाम्रो देशमा त। नेपालका राजनीति नेताहरू पनि वास्तवमा यिनीहरू नेता होइन, राजनीतिक कर्मी मात्रै हुन्। एक खालको सङ्क्रमणमा छ हाम्रो देशको राजनीति। लेखनाथ नेउपानेले पनि जुत्ता हान्ने भन्ने कुरा गरे। एमसी मान्ने साम्राज्यवादका दलालहरू हुन्। पार्टी फुटाउने होइन, पार्टीभित्र सङ्घर्ष गर्ने हो। प्रधान न्यायाधीश नै न्यायको भिख मागिरहेका छन्, उनी आफै कठघरामा छन्। जहाँ प्रधान न्यायाधीशको यस्तो स्थिति हुन्छ, अब त्यहाँ कसले के पाउँछ? जुनी जान्छ, घुस खुवाउनु भएन भने तपाईँ केही पनि काम हुँदैन। विप्लवहरूले जे सोचिरहनु भएको छ त्यसको राजनीतिक बजार छ भने जस्तो मलाई लाग्दैन। कम्युनिजम मानवोचित विचार सिद्धान्त हो भन्ने लाग्दैन मलाई। यहाँ सोच्नु जरुरी छ यो विप्लवहरूले। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, यो विषयको उठान आज समसामयिक विषयवस्तुबाटै सुरुवात गरौँ। संसद चाहिँ भत्ता पचाउने थलो भयो भन्ने कुरा आयो। पछिल्ला केही दिन यता स्थगित हुँदै चल्दै आएको बैठक अब अहिलेसम्म सबभन्दा कम समय बसेर स्थगित भयो भन्ने कुराहरू आएको छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? भदौ यता संसद चल्न सकेको छैन, तर उनीहरूलाई चाहिएको जुन एजेन्डा छ त्यसलाई चाहिँ पारित गरेरै छाडेका छन्। अब यो त पहिल्यै भनेको छ नि, यो संसद भनेको चाहिँ बोगाको राजखानी राखेर भैँसीको मासु बेच्ने ठाउँ हो भनेर। अब त्योभन्दा पर यिनीहरूको हरकतले देखाइराखेको त छैन। तर मैले भन्दा चाहिँ के भन्ने गरेको छु भने यो प्रणाली चाहिँ वेस्ट मिनिस्टरियल हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल इथिक्स फेरि आफ्नो हुन्छ। केलाई मोरल भन्ने, केलाई इथिक्स भन्ने आफ्ना दृष्टिकोणहरू हुन्छन्। जुन अहिले यो कलाकारहरूको जुन एउटा घटिया एउटा देखिराखेको छ नि, त्यसमा केलाई मोरल भन्ने, केलाई इथिक्स भन्ने, त्यो पनि एउटा कुरूप दृष्टान्त हुनसक्छ। कसैले यो भनिरहेछन्, कसैले ऊ भनिरहेछन्, तर त्यसको सार चाहिँ दुवै बजारमा आइरहेछन् र उनीहरू नाङ्गिराखेका छन्। अब त्यो नैतिकता हुन्छ कि हुँदैन त? त्यस कारणले यो मोरल इथिक्स भन्ने चाहिँ आफ्नो हुन्छ। अब हुँदाहुँदै पनि अब सांसद भनेका, ल मेकर भनेका, नेता भनेका त कुनै पनि समाजका अग्रगण्य तबका हो नि त। त्यो त अब त्यो तबकाले चाहिँ सँगसँगै मोरल र इथिक्स निर्माण गर्ने एउटा यस्तो दायित्व पनि बोकेको हुन्छ। अब उनीहरूले निर्माण गरिराखेको संस्कार चाहिँ त्यस्तो छ। यो खेदजनक छ। उनीहरूले आफै विचार गर्नुपर्ने। यति अवसरवादी छन् कि बजेटको उनीहरूलाई तलब खानु पर्यो, भत्ता खानु खुवाउनु पर्यो, पारित भइहाल्यो। एमसिसी गर्नु पर्यो, भइहाल्यो। अरू विधेयकहरू त्यहाँ विचाराधीन छन् त, अरू हुँदैन फेरि त्यहाँ। त्यस कारणले यो निर्लज्जताको पराकाष्ठा हो। यसको मैले देख्दा केही पनि दबाई छैन। अब जसले यो अवरोध गरिरहेको छ नेकपा एमाले, उसले पनि बैठकमा जाने, दैनिक रूपमा जति बेला बैठक बस्छ, तर भत्ता चाहिँ बुझ्ने, बैठक सञ्चालनमा चाहिँ विरोध गरिरहेको भनेर आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन अवरोध कहाँ छ र अवरोध छ भन्ने नै बुझिएन यसबाट त उनीहरू खालि कराइरहेका छन् त्यसलाई उनीहरूले ध्यान दिइरहेका छैनन् अरूमा पनि त्यसै गरे त भइहाल्यो नि एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम यो उखान कतिचोटि भन्ने फेरि सुरेन्द्र केसीलाई एउटा मात्रै उखान आउँदो रहेछ भन्ला त्यो होइन डाक्टर साहब अब अर्को यो जस्तो यो बैठकसँग जोडिएको सभामुखको प्रसङ्ग आउँछ सभामुख प्रति लक्षित गरेर नेकपा एमाले आधिकारिक रूपमा आफ्नो लेटर प्याडमा हिजो एमसीसी पारित गर्छु भन्दा आत्महत्या गर्छु भन्ने लगायतका केही कुराहरू ल्यायो र सभामुखको सचिवालयले पनि विज्ञप्ति जारी गरेर त्यसलाई प्रमाणित गर्नु भनेर चुनौती दियो यो टक्राव पहिल्यैदेखि जारी थियो तर अहिले अलि उत्कर्षमा पुग्दै गएको हो डाक्टर साहब कसरी हेर्नुहुन्छ यसलाई चाहिँ होइन यो त उनीहरूको बिचमा द्वन्द्व छ असहमतिहरू छन् यावत कुरा छ र सभामुखले आफ्नो तटस्थतालाई निर्वाह गर्नुभएको छैन यो कुरा जगजाहेरै छ तर अघि नै हामीले भन्यौँ यो संसदीय व्यवस्थामा अभ्यासद्वारा चाहिँ परम्परा मूल्य परिपाटी निर्माण गरिन्छ र त्यो व्यवस्थालाई थप सुदृढ र सुनिश्चित परिष्कृत समेत चाहिँ गरिन्छ संसदीय व्यवस्थाको चाहिँ यो हुन्छ त्यही कारण यसको जो जननी भनिएको बेलायत हो त्यहाँ आफै चाहिँ कुनै संविधान छैन लिखित पद्धति र परम्पराका आधारमा उत्कृष्ट लोकतान्त्रिक अभ्यास बेलायतमा गरिन्छ भनिन्छ यहाँ चाहिँ धारा 9 मा के छ उपधारामा के छ 65 क को के हो च को के हो ङ को के हो भनेर लडिरहेका हुन्छन् अब त्यहाँबाट त यो फेलै पर्दैन किनभने धारो आफै पानी दिने साधन साध्य होइन त्यो त साधन मात्रै हो कहीँबाट पानी प्रवाहित भयो भने तल पानी चुइने हो जोडै गरिकन धारो खोल्दैमा पानी आउने भन्ने कुरा त हुँदैन त्यसकारण यो व्यवस्थाको मर्म हामीले बुझ्ने कोसिस गर्नु पर्यो अब यो व्यवस्थाको मर्म अनुकूल आचरण गरिएन भने यो पानी नआउने धारो जस्तै हो तपाईँ जति यसलाई जोड गर्नुहुन्छ बरु टुटी भाँचिएला तर पानी आउँदैन थारो गाई जस्तै हो तपाईँ जति दोए पनि थारो गाईले के दिन्छ त अनि अब यो प्रकरणको अन्त्य चाहिँ यो चुनाव नहुन्जेलसम्म जारी राख्छ कि के देख्नुहुन्छ डाक्टर साहब किनभने यो सभामुखको विषय चाहिँ अदालतमा विचाराधीन छ त्यसलाई संसदमा प्रवेश गराउनु हुँदैन भन्ने उनीहरूको जिकिर छ हुन त अदालतमा चाहिँ अदालतमा कतिवटा विषय त्यहाँ प्रवेश गराएर ती जिनोपानो गर्नुपर्छ भनेर पनि लगाएका छन् फेरि यतापट्टि उनीहरूको फेरि अब आफ्नो पार्टी फुटाइदिएको छ तर्क कतिपय जायज पनि होला अब यो अब भनिहाल्यो नि उनीहरूलाई चाहिएकोमा उनीहरू जुटिहाल्छन् यी जुन प्रकरण अघि हामीले उल्लेख गऱ्यौँ ती हरकतले एक कुरालाई देखाउँछ अब कुनै भोलि उनीहरूको एउटा विदेशी पाहुना आउला त्यसलाई त्यहाँ प्रस्तुत गर्नुपर्ने होला विदेशीका लागि कुनै अर्को विधेयक पारित गरिदिनु पर्ने होला त्यसपछि बाध्यात्मक स्थिति आउला जसले अहिले अवरोध पुर्याइराखेको छ उसलाई पनि त्यस्तो केही गर्नै पर्ने खण्ड त्यहाँ आइपुग्ला अथवा प्रधान न्यायाधीशको प्रकरण अब 2-3 महिनाभित्रमा त त्यसलाई त सक्नुपर्छ क्यारे अब अहिले यति गरेर यिनीहरूले चाहिँ नाङ्गो रूपमा अदालतलाई पनि आफ्नो अस्त्र बनाए त्यतिका लागि जसरी एउटा घिनलाग्दो एउटा उनीहरूले पद्धति अपनाए अब कहीँ त उनीहरूलाई पनि असजिलो लाग्दो हो अब एउटा समयलाई पर्खिनुको विकल्प म देखिरहेको छैन र मैले यसलाई चाहिँ नियति भन्ने शब्द दिइराखेको छु अब नेपाल र नेपालीको चाहिँ नियति नै यही भयो के भने यो जति पनि व्यथिति र विकृति विसङ्गतिहरू छन् त्यसलाई अब हामीले जीवन पद्धतिको रूपमा अपनाउनुपर्छ किनभने अहिलेको प्रणालीभन्दा उन्नत र जनपक्षीय व्यवस्था न भूतो न भविष्यति हुनै सक्दैन किनभने अब कि रोयल डिक्टेटरसिप हुन्छ कि मिलिट्री डिक्टेटरसिप हुन्छ कि कम्युनिस्ट डिक्टेटरसिप हुन्छ त्यसपछि यो पिपुल्स डिक्टेटरसिप हो अब यो 4वटा 5वटा डिक्टेटरसिप त राजनीतिक व्यवस्थामा छँदै छैनन् अब हामीले राजाको निरङ्कुशता पनि देख्यौँ अब सेनाको निरङ्कुशता हामीले बेहोर्नु परेन कम्युनिस्ट निरङ्कुशता पनि यहाँ भएन लोकतान्त्रिक डिक्टेटरसिप हामी भोगि नै राखेका छौँ
हामीसँग केही पनि विकल्प छैन। अब यसैमा हामी जस्तो कोभिडको सन्दर्भमा भन्यौँ नि हामीले, अब कोभिडलाई चाहिँ पार्ट अफ लाइफ बनाउनु सबभन्दा राम्रो हुन्छ, किनभने यो कोभिड सकिन्छ अथवा अर्को भेरिएन्ट आउँदैन भन्ने कुरा अब अनुमान गर्न सकिँदैन। आउन पनि सक्छ, जान पनि सक्छ, सदाकाल रहिरहन पनि सक्छ। अब कोभिड भनेर लकडाउन गरेर मास्क लगाएर सेनिटाइजर लगाएर त्यो खालि एउटा आत्मसन्तुष्टिको कुरा मात्रै हुन्छ, त्यसले कुनै परिणाम दिँदैन, किनभने कोभिड चाहिँ रियालिटी हो। भने जस्तो यो राजनीति पनि कोभिड जस्तै भयो। अब त्यस्तै कुरा भयो। अब यो अब यही भनौँ न, अब भ्रष्टाचार नगर भनेको गरेको गरेछ, परम्परा बसाउँदैन, सिक्दैनन्। अब के छ त उपाय? अब उनीहरूसँग कुरा गर्यो, हामीभन्दा ठिक कोही पनि होइन भन्छन्। अब के भन्ने त यसमा त? त्यसो भए डाक्टर साहब, जस्तो यो समग्र व्यवस्थामै प्रश्न उठ्यो, यस विषयमा पनि हामी एक दिन कुरा गर्छौँ। अब अहिलेको पाटमा चाहिँ देखिएका गतिरोधहरू अन्त्य गर्ने उपाय चाहिँ के हुन सक्ला त? संसदलाई सुचारू बनाउने दिशामा गरौँ अथवा अरू समग्र यो राजनीतिलाई ट्र्याकमा लिएर जाने दिशामा के हुन सक्छ त? यो समग्रतामा चाहिँ एमाले नै दिइरहेछ नि त विकल्प। मिनिमम सभामुखले यसलाई रियलाइज गर भनेको छ। यति गर्न के आइतबार छ त? अब सभामुखको पोजिसन के छ भने मैले केही पनि गल्ती गरेको छैन, मैले आफ्नो विशेषाधिकार प्रयोग गरेको छु। एमालेको पोजिसन के छ भने उनले भेदभावपूर्ण रुलिङ गरे, टोपबहादुरहरूलाई देन दिएर निकालिदिए। अब हाम्रो चाहिँ पर्खेर बसे, माधव नेपाललाई बचाउ गर्नको लागि यो सब हरकत गरे। अब हुँदा अहिले न्यायाधीश प्रकरण पनि तिनीहरूकै लागि भन्ने छ, एमसीसी पनि तिनीहरूकै लागि भन्ने छ। अब उनीहरूले यो कुरा नमानेपछि यसको त केही पनि उपाय छैन। थपक्क नै प्रचण्डले बीच बचाउ गरेर ठिकै छ, जे भयो भइगयो, यसलाई रियलाइज गर्नेपट्टि जानुहोस् भनेर अग्नि सापकोटालाई भनिदिने हो भने त यो त 10 मिनटमा सिधै। अब एमाले त बटम लाइन मिनिमम ल्यायो नि त उनले थपक्क यसलाई लिएर एक खालको रिग्रेट्स गरिदिनु, कुरो सिद्धिहाल्यो। तर अघि पनि भने उनी त्यो गर्दैनन्, किनभने उनको विचारमा यो गल्ती उनले गरेकै छैन। त्यो त विज्ञप्ति जारी गरेरै भनेको छ, प्रमाणित गरेर मेरो गल्ती छ भने भनेका छन्। अब गल्ती त मै भन्दैछु छ, विभेदपूर्ण भएको छ, एमालेलाई सिद्ध्याउने टुल्स सभामुख बनेका छन्, मै भनिदिन्छु नि त। 15 दिन त्यो विशेषाधिकार जुन छ त्यो 15 दिनभित्र त भयो भन्ने उनले त्यसैमा अडेर जिकिर ल्याएका छन्। यो धारा प्रवाह, यो कानुन जुन छ नि डाक्टर साहब, यो कानुन नीति नियममै हाम्रो चाहिँ कहीँ कतै त्यसको दोषको कारणले व्यक्तिले त्यसको फाइदा लिएको त होइन नि? त्यो पनि हो, तर अघि मैले भने नि यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। जस्तो यही पल्साहरूको कुरा आउँछ नि त, यो प्रकरण 1 वर्ष अगाडिको छ। उनीहरू मनोमौजी आफ्नो गतिविधिमा संलग्न छन्। अब अहिले उनीहरू यसलाई बलात्कार भन्दैछन्। समाज यसलाई लिएर पनि विभाजित भइरहेछ। ती पनि त केही कुरा बुझेकै मान्छे होला, हामी मात्रै बुझ्ने त छैनौँ होला। तर पल्साको गल्ती पो भएको हो त, बलात्कार त होइन नि। तर कानुनै कस्तो रहेछ भने 18 वर्षभन्दा मुनि भएका यौनिक गतिविधिलाई बलात्कार मान्दो रहेछ। अब यो हिसाबले त कानुनमा पनि त्रुटि रहेछ। तर यो कानुनी प्रावधानलाई ठिकसँग प्रयोग नगर्ने त फेरि मान्छे नै भए। अब अग्नि सापकोटाको कुरा पनि त्यही हो। 15 दिनको व्यवस्था त्यहाँ छ, उनले 14 दिनसम्म पर्खेर आफ्नो अनुकूल आफ्नो विशेषाधिकारलाई चाहिँ उनले प्रयोग गरिदिए। अब यो कोणबाट हेर्दा यो उनको विशेषाधिकार हो, ऊ कोणबाट हेर्दा उनले विशेषाधिकारलाई दुरुपयोग गरेका छन्। फेरि मोरल इथिक्स आयो। अब तपाईँ मोरल इथिक्स मान्नुहुन्न भने त केही पनि उपाय छैन। पदीय गरिमाभित्र व्यक्ति नबस्नाले यो अवस्था आयो डाक्टर साहब। अब यो एमसीसी प्रकरणपछि चाहिँ राजनीतिक दलहरूमा तीव्र टकराव देखिँदैछ, ध्रुवीकरण होला जस्तो पनि देखिँदैछ, भेटघाट भइरहेको छ। अब प्रचण्डले हिजो केही कुरा बोलिदिए, फेरि भोलिपल्ट दौडेर नारायण काजीलाई फकाउन गए। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
बाबुरामहरूको पार्टीमा पनि त्यस्तै टकराव देखिन्छ। यो त अब यो उनीहरूको माथापच्ची मात्रै हो। मलाई लाग्छ यसले पनि तिक्तता र गतिरोध बढाउने बाहेक अर्थ गर्दैन। किनभने नेपाली समाज अब अहिले आएर प्रचण्डले यहाँ खुदै भनिहाल्यो नि त, राष्ट्रियताको नाममा वामदेवले जे गर्न खोजे तपाईँ देखिरहनु भएको छ। प्रेम सुवाल भने होइन भक्तपुरका प्रेम सुवालले रात दिन यहाँ राष्ट्रियता राष्ट्रियता भनेर कराइरहेछन्, तपाईँहरू देखि नै रहनु भएको छ। यो देख्दा देख्दै तपाईँहरू अन्यथा सोच्नुहुन्छ भने पार्टी छोड्न सक्नुहुन्छ। यो भनी भनी त्यो पार्टीमा त कुनै सत्व नभएको एकदमै गए गुज्रेको घटिया बाहेक अर्को मान्छे त बस्नै सक्दैन। तर अब त्यस्तो किसिमले प्रचण्डले दुत्कारेका बा त्यत्रो ठुल्ठुलो बोली बोलेका त त्यहाँ नारायण काजी मात्रै छैनन्, त्यहाँ त सयौँ छन्। लीलामणि ती छन्, लेखनाथ नेउपाने ती छन्, देव गुरुङ ती छन्। अब हामी यसमा के गर्न सक्छौँ? भोलिपल्ट दौडेर फकाउन पनि गयो नि त, गल्ती भएछ भन्दै होइन। अब गल्ती यो त्यसैले मैले भनेको प्रचण्डमा अलिकति डाइनामिजम छ, यही कारण मैले भनेको। अब फेरि आतङ्कवादीलाई डाइनामिक भन्ने यस्तो प्राडा भनिदिए मलाई नै केही पनि उपाय छैन नि त। यो त प्रचण्डको खुबी हो के भने तत्काल उनी आफ्नो कमजोरीलाई चाहिँ रियलाइज गर्छन्। कमजोरीलाई ढाकछौ गर्ने होइन, कमजोरीलाई ढाकछौ गरियो भनेदेखि अर्को गल्ती हुन पुग्छ भन्ने छ। डाक्टर साहब, यो कमजोरीलाई रियलाइज नगर्ने यस्तै कारणले गर्दाखेरि राजनीतिले सही ट्र्याक दिन नसकेको पनि भनिन्छ। केपी शर्मा ओली र माधव नेपाल बीच जुन तल्लो स्तरमा गाली गलौजहरू अझै पनि फरक फरक दैलोबाट यात्रा गरिराख्दाखेरि पनि देखिन्छ। निकै क्षुद्र शैलीको भाषा शैली अझै पनि प्रयोग भइरहेको देखिन्छ। यो प्रकरणलाई तपाईँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? यो चाहिँ अब कम्युनिस्ट जुन बिल्डअप र कम्युनिस्ट ग्रोनअप कम्युनिस्ट स्कुलिङ छ नि, त्यो स्कुलिङको दोष हो, जहाँ चाहिँ भिन्न मतलाई सम्मान गर्नुपर्छ भन्ने परिपाटी हुँदैन। भन्नलाई भनिन्छ अल्पमत, बहुमत इत्यादि, जनवादी केन्द्रीयता इत्यादि भनिन्छ। तर व्यवहारमा चाहिँ ती केही कुराहरू पनि अक्षरशः लागू हुँदैनन्। अब लेट द 100 फ्लावर ब्लुजम भनेको त माओकै कोटेसन हो। तर त्यही देशमा चाहिँ सांस्कृतिक क्रान्ति भयो। शब्द कति राम्रो, सांस्कृतिक क्रान्ति। तर धर्म संस्कार संस्कृति परम्परा तोडफोड गर्ने अभियानलाई चाहिँ त्यहाँ सांस्कृतिक क्रान्ति भनिएको थियो। भन्दा त सांस्कृतिक क्रान्ति भनियो। त्यस कारण त्यो त वास्तवमा सांस्कृतिक भ्रान्ति थियो। प्रथा परम्परामाथि निरपेक्ष रूपमा प्रहार गर्ने त्यो एउटा परिघटना थियो। त्यसकारण त्यस्तो किसिमको स्कुलिङबाट डेभलप भएको विचार कम्युनिस्ट परिवारभित्र हुन्छ। उनीहरू चाहिँ भिन्न मतलाई कहिल्यै पनि सहँदैनन्। सम्भव भयो भने त फिजिकल्ली नै सिद्ध्याइदिने, त्यस्तो सम्भव भएन भने मोरल्ली सिद्ध्याइदिने, सोसल्ली सिद्ध्याइदिने, विदेशी एजेन्ट भन्ने, दरबारिया भन्ने, यो त कम्युनिस्ट स्कुलिङको उपज हो। अब यही प्रसङ्गमा जस्तो भीम रावलले एमसीसीको प्रकरणमा आफ्नो भिन्न मत पहिलेदेखि राख्दै आएका थिए, पार्टीले अनुमति दिए पनि नदिए पनि। तर भीम रावल हिरो बन्नका लागि चाहिँ यो काम गरी शर्मा ओलीले टिप्पणी गरे। हिरो बन्नकै लागि उनले विरोध गरिरहेका हुन् कि के देख्नुहुन्छ डाक्टर साहब? यो चाहिँ अब हिरो बन्न वा जिरो बन्न, अब त्यो चाहिँ एउटा डिबेटको विषय भयो। तर भीम रावलको जुन शैली हो, मलाई लाग्छ दलीय व्यवस्थामा त्यो सही छ जस्तो लाग्दैन मलाई। किनभने दलीय व्यवस्था हो नि त। दलीय व्यवस्था त दलै बोल्ने हो नि त। दलीय व्यवस्था व्यक्ति बोल्ने होइन नि त। व्यक्तिले उसको कुरा सम्बन्धित कमिटीमा राख्ने हो, सम्बन्धित कमिटीमा राख्ने हो। चित्त नबुझे अर्को कमिटी बैठकसम्म चाहिँ सहने हो। दलीय व्यवस्थाको त मर्मधर्म यही हो। योभन्दा प्रति र जे भीम रावलबाट भइरहेको छ त्यो आम नेपाली जनताको नजरमा त आफैमा स्वागत योग्य नै भन्नुपर्छ हामीले।
तर दलीय परिधिभित्रबाट हेर्दाखेरि त त्यो केपी ओलीले त्यो भन्नु लायक शैली नै हो भन्न ठान्छु म पनि। अब त्यसलाई हिरो भन्ने कि जिरो भन्ने कि अब उनले पनि म हिरो भए तिमी महाहिरो भए भइगयो नि भनेपछि आफ्नो दलको अध्यक्षलाई आफ्नो दलको नेतालाई त्यो पनि मैले लेख्दा शिष्टाचारयुक्त त हुँदैन। अब फाइट टु फिनिसमै भीम रावल रहेको जे गर्छस् गर भने जस्तो भीम रावलको शैली देखिन्छ। प्रचण्डले नै पनि यही हो कुरा, पार्टीमा बसे पनि ठिक छ नबसे पनि ठिक छ भन्नु र भीम रावलले यो गर्नुमा म त्यत्रो फरक केही पनि देख्दिनँ। अब यसमा यदि दलले एक्सन लिनुपर्ने हो भने त लिनु पर्ला नि, किनभने दलले विरोध गर्दा गर्दै उनले दलको चाहिँ रोस्टम प्रयोग गरेर त्यहाँनिर आफ्नो धारणाहरू राखेका छन्। त्योभन्दा अघिल्ला बैठकहरूमा आफ्नो धारणा राखेका छन्। यो हिसाबले एमाले दल त्यो संसद बैठकलाई समर्थन गर्यो भन्ने कि विरोध गर्यो भन्ने त यो प्रश्न त उठ्यो नि डाक्टर साहब, होइन र? त्यसैले मैले भने दलीय व्यवस्थामा यस्तो किसिमको स्वीकार्य छैन। भीम रावलको यो शैली स्वागतयोग्य होइन, तर यो उनीहरूको आन्तरिक मामला हो। उनीहरूलाई कसरी सल्टाउँछन्, खालि मैले सिद्धान्त त भनिदिएको के भने पार्टी व्यवस्थामा पार्टी नै प्रमुख हुन्छ, नेताको व्हिप चाहिँ मान्नुपर्छ, पार्टीको व्हिप चाहिँ मान्नुपर्छ। तर अब यहाँ त के हो भने अघिल्लो दिनसँग देव गुरुङ त्यस्तो भन्छे, आज त्यस्तो बोल्छन्। अब नारायण काजी त्यस्तो बोल्थे, आज यो भइराखेको छ। यो पनि त दलभित्रकै विसङ्गति हो। त्यसकारण समष्टिमा नै जो हाम्रो दलीय आचरण छ त्यो चाहिँ समीक्षा गर्न ढिलो भइसक्यो भन्ने लाग्छ मलाई। दल ठुलो कि व्यक्ति ठुलो भन्ने प्रश्न त उठ्यो नि डाक्टर साहब। त्यहाँ दलले अब पक्ष विपक्ष जेमा भोट हाल भन्छ, तर व्यक्तिले आफ्नो स्वेच्छाले मैले यता हाल्दिएँ भन्दै हिँडेका छन्। ती कारबाहीका भागीदार होइनन् हुन्छन्, किनभने फ्लोर क्रस गर्न पाइँदैन। फ्लोर क्रस पनि गर्छन्, जस्तो महाकालीका बेला फ्लोर क्रस गरेका थिए सांसदहरूले। स्वविवेकीय विवेक प्रयोग गर्न पाइँदैन भन्ने होइन, पाइन्छ, तर कारबाही पनि भोग्नुपर्छ। त्यति बेला पनि के भनेको छ भने हामीले राष्ट्रियताका लागि यो निर्णय गरेको हो, पार्टीले दिने कारबाही भोग्न तयार छौँ। अब पार्टीले कारबाही गर्छ गर्दैन, गर्यो गरेन त्यो अर्को विषय, तर पार्टी व्यवस्थामा पार्टीभन्दा ठुलो कोही पनि हुँदैन, नेताभन्दा माथि कोही पनि हुँदैन। अब सिद्धान्त चाहिँ यही हो। अब भीम रावल आफै पोलिटिकल साइन्सका डक्टरेट, मभन्दा राम्रो यो कुरा बुझ्छन्। अब बुझ्दा बुझ्दै पनि उनी यो कुरा के तर्कले गरिरहेछन् त्यो चाहिँ उहाँले आफै प्रश्न पार्ने कुरा हो। मैले खालि एउटा सैद्धान्तिक क्लु मात्रै दिने कुरा के भने दलीय व्यवस्थामा दलभन्दा ठुलो कोही पनि हुँदैन। यहाँ त अब यो प्रसङ्गमा त फ्लोर क्रसको प्रसङ्गमा त भीम रावल मात्र नि रहेनन्। अब भीम रावलले त फ्लोर क्रस रहेन, उनले त बैठक सञ्चालन गर्ने कुरा भयो। झलनाथ खनाल लगायतका त्यो चाहिँ नेकपा यसका अझ माओवादीका ती सांसदहरू जसले हिजो दलले यता भोट हाल भन्छ उनीहरूले उता भोट हाले हिँडे, त्यो प्रसङ्गमा ती व्यक्तिहरूलाई पनि प्रश्न त उठ्यो नि। अनि सेम हो। अब तर झलनाथको हकमा के भयो भने झलनाथको र नारायण काजीको प्रस्तुति र स्पष्टीकरण विगत समयमा एमसिसी सन्दर्भमा एउटै हो। उहाँहरू मुखर रङ्गले प्रखर रङ्गले एमसिसीको विरुद्धमा हुँदै हुँदैन, सम्भवै छैन भनेर आउनुभयो। अब उहाँहरूको चाहिँ स्थिति के हो भने उहाँहरू तत्तत दलको चाहिँ सर्वोच्च नेता हो। अब जस्तो किसिमको निर्णय गरे प्रचण्ड र माधव नेपालले, यसबाट उहाँहरूको हैसियतै रहेनछ भन्ने पनि देखियो। किनभने सर्वोच्च नेतालाई त कमसेकम 5 जनाको भित्र औपचारिक कुरा कसरी गइराखेको छ भन्ने कुराको त फर्स्ट ह्यान्ड सूचना हुन्छ नि। उहाँ त भीम रावल होइन नि। अब भीम रावललाई त बिचरा एउटा सल्लाहकार परिषदमा लगेर राखिदिएको छ, पार्टीको नीति थाहा हुने भन्ने कुरै हुँदैन। तर झलनाथ र नारायण काजीको त त्यो कुरा होइन। अहिले परिणामले के देखायो भनेदेखि झलनाथको पनि त्यहाँ कुनै स्थान छैन, नारायण काजीको पनि त्यहाँ कुनै स्थान छैन। माकुनेले जे चाह्यो यसमा त्यही हुन्छ, प्रचण्डले जे चाह्यो जे सोच्यो माओवादीमा त्यही हुन्छ भन्ने कुरा देखिएपछि त ती पार्टीमा बसिरहनुको त औचित्य केही भएन नि। उनीहरूले आफूलाई सर्वोच्च नेता भन्नुको त केही
केही औचित्य भएन र उहाँहरूको कुनै सर्वोच्चता नै त्यहाँ देखा परेन। यस्तो बेलामा उहाँहरूलाई यो एउटा पीडाले कति चिमोटेको होला, भोलि के होला कसो होला त्यो चाहिँ उहाँहरूले सोचिराखेको होला। मैले देख्दाखेरि उहाँहरूको दुरावस्था ती पार्टीहरूमा देखिन्छ। यसरी सर्वोच्च नेतालाई मानहानि गर्नु भनेको, यस प्रकारले अपमानित गरेर राख्नु भनेको यो फेरि दलीय एउटा मर्मधर्मको विपरीत हुन्छ। सामूहिक नेतृत्व र सामूहिक निर्णयको प्रक्रियामा हिजो यही भनेर उनीहरूले केपी ओलीलाई प्रतिगामी लगायत दुत्कार्ने कुराकानी गरेका थिए नि। त्यही कारण म भन्थेँ यथार्थमा प्रतिगामी यिनीहरू होइन नि, यिनीहरू चाहिँ हुन् भन्थेँ नि। अनेक श्रृङ्खलाले त्यो कुरा सिद्ध गर्छ। जस्तो अहिले प्रधान न्यायाधीशको हकमा उनीहरूले जे गरिराखेका छन्, स्पिकरले जुन हरकत गरिराखेका छन्, एमसिसीमा जसरी दोहोरो भूमिका खेले, केपी ओलीको पनि यही त हो नि। जे मन लाग्यो त्यो गर्थे हो नि, यिनीहरूले पनि जे मन लाग्यो त्यो गरिरहेछन्। तर केपी ओली चाहिँ जन्मजात त्यो परिपाटीबाट हुर्केका र त्यो सोचका नेता भन्ने उनको हरकतले देखायो। यिनीहरू त आफूलाई जनपक्षीय, सामूहिक निर्णयको पक्षधर्ता इत्यादि भन्थे नि त। त्यस अर्थमा मैले भनेको केपी ओलीको बाटोमा यिनी जानु र केपी ओलीको बाटोमा केपी ओली आफै हिँड्नुमा ठुलो फरक छ। यस अर्थमा मैले भनेको यिनीहरू चाहिँ प्रतिगामी सोचका मान्छे हुन्। किनभने यसको नायिका आफै प्रतिगामी हुन्। शेरबहादुरको विगत त्यो छ। त्यसपछि जुन गठबन्धन थियो, गठबन्धन 5 दलीय गठबन्धन हुँदाहुँदै 2 दलको आधारमा उनीहरूले एमसिसी पत्रचार गरे। अब अहिले एमसिसी सन्दर्भमा जे निर्णय हो यसले पनि उनीहरूभित्र के दुराशय थियो भन्ने समेत पनि पुष्टि हुन्छ। किनभने कमन मिनिमम प्रोग्राममा एमसिसी छँदै छैन। तर 2 दलबाट पत्रचार गरेबाट उनीहरू एमसिसीको पट्टि उतारू भन्ने कुरा देखियो र 5 दललाई चाहिँ उपेक्षा गरेर 2 दलले मात्रै पत्रचार गरेर प्रकारान्तरमा उनीहरूले एमसिसी गरेर देखाइदिए। अब एमसिसी गर्नुपर्ने त त्यहाँ कुनै परिवेश थिएन नि त। यो हिसाबले त 2 दलको हिसाबले उनीहरूले जे गरेर जसरी एमसिसी पारित गरे एक्ज्याक्टली प्रतिगामी भनेका त यिनीहरू हुन् नि त। कमन मिनिमममा नभएको गर्नु र संविधानमा नभएको गर्नुका बिचमा त त्यत्रो फरक केही भएन। कानुन संवैधानिक दृष्टिकोणले निश्चय नै फरक छ। किनभने यो संवैधानिक व्यवस्थाको कुरा भयो, यो चाहिँ कमन मिनिमम प्रोग्राममा नभएको कुरा मात्रै भयो। तर 5 दलीय गठबन्धनको त जीवन मरण भनेको त कमन मिनिमम प्रोग्राम र एउटा कार्यदिशा र कार्यादेशको MOU त कमन मिनिमम प्रोग्राम नै हो नि त। त्योभन्दा परतिर त गठबन्धन जान सक्दैन थियो नि त। फलस्वरूप अब गठबन्धन टुट्यो, चित्रबहादुर बाहिरिए, मलाई लाग्छ बिस्तारै उपेन्द्र यादव पनि त्यहाँबाट बाहिरिन्छन्। अनि प्रकारान्तरले गठबन्धनै धरामा पर्छ। त गठबन्धनमुखी सोचबाट हेर्दाखेरि त यो आफै प्रतिगामी सोच हो नि त। यो गठबन्धनको प्रसङ्गमा डाक्टर साहब जस्तो डाक्टर प्रकाश शरण महत नेपाली काङ्ग्रेसका प्रवक्ताले चाहिँ स्थानीय चुनावमा हामी सहकार्य गर्दैनौँ, गठबन्धनबाट हामी चुनावमा जाँदैनौँ भन्ने कुरा गरिरहेछन्। जबकि प्रचण्ड र माधव नेपाल चाहिँ होइन यो चुनावसम्मै कायम रहन्छ भनेर ढाडस दिइरहेछन्। के हुन्छ होला आगामी दिनमा, कस्तो देख्नुहुन्छ सिनारियो? अब काङ्ग्रेसीहरू, काङ्ग्रेसजनहरू चाहिँ गठबन्धनको पक्षमा छैनन् भन्ने सुनिन्छ एक। तर यो गठबन्धन भन्ने नै माधव र प्रचण्डहरूको अस्तित्वको लागि आइराखेको छ र शेरबहादुर उनीहरूका प्रति धेरै नै कृतकृत छन्। किनभने उनकै कृपाले खुदा नखास्ता शेरबहादुर पावरमा छन्। यस्तो बेलामा साङ्गोपाङ्गो चुनावी गठबन्धन नभए पनि खास ठाउँमा माधव नेपाल र प्रचण्डहरूलाई माथि ल्याउने खालको गठबन्धन चाहिँ हुनु अवश्यम्भावी छ। उनीहरू कहाँसम्म पुग्छन्, केसम्म गर्छन्? अघि मैले भने अब 2 दलले पत्रचार त गर्ने भनेपछि त यिनको बिचमा त केही पनि विगत समयमा पनि के सुनिन्थ्यो भनेदेखि स्वयं माधव नेपालले हाम्रो क्षेत्रमा चाहिँ आफ्नो उम्मेदवारलाई इग्नोर गरेर प्रकाश मानलाई साथ दिएका थिए। किनभने रविन्द्र मिश्रले त्यहाँ लगभग जित्ने स्थिति थियो, 700 को मात्रै मतान्तर थियो। त्यस्तो बेलामा भित्रभित्रै माधव नेपालले
प्रकाशमानलाई सपोर्ट गरेको परिणाम प्रकाशमानको पक्षमा गयो भन्ने छ। त यिनीहरू त जे पनि गर्छन्, हराएकोलाई पनि जिताएर ल्याइदिन्छन्। चितवनको मात्रै प्रकरण यो होइन, दोस्रो संविधान सभामा माधव प्रचण्ड, उपेन्द्र यादव, विजय गच्छदार कसैले पनि जितेको थिएन, त्यो कुटेर जिताएर ल्याएको हो। यो तरिकाबाट उनीहरूले गठबन्धनका प्रमुख नेताहरूलाई विजयी बनाएर ल्याउने खालको ढर्रामा चाहिँ यिनीहरू अवश्यम्भावी जान्छन् जस्तो लाग्छ। साङ्गो पाङ्गो गठबन्धन चाहिँ नहुन नि सक्छ। यो दलहरू चाहिँ आन्तरिक रूपमा टुट्ने फुट्ने हुन्छ कि हुँदैन होला डाक्टर साहब? किनभने उपेन्द्र यादव समूहले बैठक बोलाए, बाबुराम भट्टराई समूहले त्यसमा बैठकमा सहभागी नै भएन। अब माओवादीको त हामीले भर्खरै चर्चा गरिहाल्यौँ, नारायण काजी श्रेष्ठ पूर्व एकता केन्द्र बिउताउन सकिन्छ कि भनेर लागिरहेका छन्, उनीहरूलाई त्यहाँ अस्तित्वकै सवाल छ। समाजवादीमा अब झलनाथ खनाल ती अपमानित भइसके, अब के गर्छन् त्यो पनि टुङ्गो छैन। वामदेवले आफ्नो पार्टीमा बोलाउँछन् कि भन्ने पनि कुरा छ। वामदेवले झलनाथलाई अध्यक्ष मानेर अगाडि बढ्छन् भन्ने पनि हल्ला सुनिन्छ। के हुनसक्छ डाक्टर साहब यो दलभित्रको आन्तरिक टकराव चाहिँ? अब अनि सबै सम्भावना छ, खालि चुनावले गर्दा यिनीहरूलाई अस्तित्वभित्रको अस्तित्वको प्रश्न बनाइदियो। अब त्यसले गर्दा यिनीहरूलाई पर जान त्यति उत्साहित नगरिरहेको एउटा परिवेश त्यो छ। तर जसरी अपमानित भई आउनु पर्यो, अब वामदेवकै कुरा त्यही हो, झलनाथकै कुरा त्यही हो, नारायण काजीकै कुरा त्यही हो। अब लीलामणिहरूको त घर झगडा नै भन्ने छ। लीलामणि पौडेल के गर्ने हुन्, भर्खरै माओवादी पसेका नेता हुन् उनी पनि। यस्ता खालका नेता छन् नि त हाम्रो देशमा त। त्यसकारण सबै सम्भावनाहरू ओपन छन्। सामान्यतया यिनीहरू गति छाडा र एउटा सत्व नभएका मान्छेहरू भएको हुनाले आँसु पिएर त्यहीँ बसेर भात भान्सा गर्छन् भने जस्तो मलाई लाग्छ। किनभने यिनीहरूले देश, जनता, समाजको लागि वास्तवमा राजनीति गरेको होइन भन्ने कुरा अब पुष्टि भइसक्यो। त्यो चिज यिनीहरूको आवरण मात्रै रहेछ, खालि एउटा बर्को मात्रै यिनीहरूले ओढेको। चिया हतौडा भने पनि, डेमोक्रेसी भने पनि यिनीहरूले मूलत एउटा राजनीतिक व्यवसाय गरेको भन्ने कुरा पुष्टि भइसक्यो। अब यस्ता खालका व्यावसायिक मानिसहरूले त व्यवसाय गर्ने मान्छेले जति नै अपमानित भए पनि उसलाई त्यो कुराले छुँदैन नि। बस उसलाई लक्ष्मी चाहियो, पैसा चाहियो। ऊ अझ त्यसभित्र बसेर दुई नम्बरी गर्छ, तस्करी गर्छ, मिलावट गर्छ, मिसावट गर्छ, उसलाई लज्जा बोध हुँदैन नि। त नेपालका राजनीति नेताहरू पनि वास्तवमा यिनीहरू नेता होइन, राजनीतिक कर्मी मात्रै हुन्। अब राजनीतिक कर्मी भएको हुनाले त मोलतोल गर्ने, मिसावट गर्ने, मिलावट गर्ने, गठन गर्ने, पुनर्गठन गर्ने, टुट्ने, फुट्ने, असैद्धान्तिक गठबन्धन गर्ने इत्यादि गर्ने कुराहरू अब आम रूपमा नै अभ्यासमा छन्। एक खालको सङ्क्रमणमा छ हाम्रो देशको राजनीति। त्यो भएको हुनाले सबै सम्भावनाहरू मैले लेख्दा खुल्ला छन् र जे पनि हुनसक्ने कुरालाई अस्वीकार। अब भनौँ न, लीलामणिकै प्रचण्डले शिरमन्दिर लगेर मन्त्री राखिदिएको छ, आफू के गरौँ भन्ने कुरा भयो। अब नारायण काजीलाई नै सङ्कट के पर्यो भने नारायण काजीले त्यहाँ एक खालको एउटा गुटगत विशेषाधिकार दुरुपयोग गर्दै सदाकाल एउटा न एउटा मन्त्री चाहिँ त्यहाँ हत्याइरहने, एउटालाई राजदूत बनाउने यो गरिआएका थिए। लास्टमा प्रचण्डले त्यो मुहान पनि बन्द गरिदिएपछि आजको स्थिति उत्पन्न भएको छ। तर योचोटि चाहिँ उनीहरूलाई गाह्रो के भयो भने लेखनाथ पौडेलले पनि, लेखनाथ नेउपानेले पनि जुत्ता हान्ने भन्ने कुरा गरे। एमसी मान्ने साम्राज्यवादका दलालहरू हुन्। अघि जुन कम्युनिस्ट स्कुलिङको कुरा भन्यौँ हामीले, त्यही कोष त्यहाँ प्रयोग गरिदिए उनले। अब लीलामणिले हाम्रो पार्टीले यो गर्यो भने त्यो पार्टीमा म बस्नै सक्दिनँ। लीलामणिको कुरा पनि यही छ, नारायण काजीको पनि यही छ। देव गुरुङले त लङ्गोटी लगाइहाले, कुरा सिद्धिहाल्यो। अब उनीहरू त्यहाँ बस्न सक्ने त स्थिति नै छैन। त्यसको अतिरिक्त उनीहरू चाहिँ निर्लज्ज भएर त्यहाँ आँसु पिएर बस्छन् भने अब हामीले केही गर्न सक्ने कुरा पनि भएन। फेरि खुल्लम खुल्ला पार्टी फुटाओ भन्ने पनि हाम्रो मत हुँदैन, किनभने पार्टी फुट्नु हुँदैन भन्ने मेरो चाहिँ सोच छ। हिजो एमालेको हकमा पनि मैले यही कुरा भन्थेँ, पार्टी फुटाउने होइन, पार्टीभित्र सङ्घर्ष गर्ने हो। अब डाक्टर साहब, पार्टी फुटाउन पनि नसकिने, पार्टीभित्र सङ्घर्ष गर्दाखेरि पनि अल्पमतमा परिने अथवा त्यहाँभित्र अपमानित भइराख्न पर्ने दलीय व्यवस्थाको एउटा डिमेरिट्स अथवा भनौँ न अवगुण
होइन एउटा नेताले आफूले चाहिँ नि अब सम्मानित नेता भइकन पनि आफूले यो एजेन्डामा चाहिँ यो हुनसक्छ कि भनेर गर्न नपाउने अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? यो डिमेरिट्स नै हो यो? अब होइन, अब डिमेरिट्स भन्दा पनि यसको विशेषता भनौँ न, कहाँ चाहिँ फेर पर्यो भने हामी व्यक्तिवादी भयौँ, अराजकता र अनुशासनहीनता। अघि हामीले भीम रावलको कुरा गऱ्यौँ नि। अब भीम रावल जस्तो किसिमको प्रवृत्ति लिएर आइरहेछन् गएको 4 वर्ष, वास्तवमा त्यो सही र स्वाभाविक छैन नि त। ती मुद्दा एजेन्डा विचारणीय छन्, तर जुन दलको उहाँ सदस्य हुनुहुन्छ त्यो जगबाट त उहाँले गरेको यो हरकत अनुशासनको दायराभन्दा बाहिर जान्छ नि त। अब यिनीहरूले पनि त्यस्तै किसिमको लवजमा बोल्नुपर्ने, जुत्ता हान्छु, पार्टीमा बस्दिनँ, 101% चाहिँ हाम्रो पार्टी एमसीको पक्षमा छैन, यो त एकदम लेमेन कमेन्ट भयो नि त। खालि भन्नु के पर्थ्यो भने एमसीसीलाई लिएर हाम्रो पार्टीभित्र चाहिँ विभिन्न जोडकोडहरू छन्, पक्ष विपक्षहरू छन्, तर पार्टीले जे निर्णय गर्छ त्यही नै अन्तिम निर्णय हुन्छ। यो हो नि त पार्टी व्यवस्थामा। पार्टीभित्र चाहिँ फेरि दरोखरो रूपमा कुरा गर्न सकिने भयो र त्यहाँ अल्पमत बहुमत हुन सक्ने भयो। अब आफ्नो विचार त्यहाँ विजयी बनेन भने पनि पार्टी सिस्टमको नियम के भने बहुमतको विचार नै लिएर अगाडि जाने हो। तबसम्म जाने हो जबसम्म आफ्नो विचार बहुमतमा उक्लिँदैन, तबसम्म त प्रतीक्षा गर्नुपर्ने हो नि त। तर अघि मैले भने नेपालका नेताहरू चाहिँ नेता नभएर राजनीतिक कर्मी, राजनीतिक व्यवसायीहरू मात्रै भएको हुनाले उनीहरू यो सिद्धान्त मान्दैनन्। आवरण मात्रै उनीहरूले एउटा कम्युनिस्ट काङ्ग्रेस भन्ने एउटा वर्ग ओढेका छन्, तर उनीहरू न काङ्ग्रेसभित्र लोकतन्त्रका तत्त्वहरू छन्, न कम्युनिस्टभित्र चाहिँ कम्युनिस्ट सङ्गठनात्मक पद्धति र संस्कारका चाहिँ चरित्रहरू छन्। अब किनभने उनीहरू न डेमोक्रेट हुन्, न उनीहरू कम्युनिस्ट हुन्, उनीहरू क्यारिरिस्ट मात्रै हुन् र उनीहरू काङ्ग्रेस मात्रै हुन्, न त उनीहरू डेमोक्रेट हुन्, न त यिनीहरू कम्युनिस्ट हुन्। अब गैर कम्युनिस्ट मान्छेले त अब गैर कम्युनिस्ट हरकत गर्नु स्वाभाविकै छ। त्यसकारण सिद्धान्त त यिनीहरूबाट यी हरकत हुनुको पछाडि चाहिँ कारक तत्त्वहरू यिनीहरू छन्। अब डाक्टर साहब, जस्तो राजनीति त विचार मिल्ने व्यक्तिहरूको झुन्ड पनि हो, राजनीतिक दल। त्यहाँभित्र विचारको सम्मान भएन भने त्यहाँभित्र टुटफुट आउँछ। हिजो नेकपा त्यहाँ विचारभित्र कम्तीमा समाहित भएर फरक विचार लगिदिएको भए आज देशले यो दुर्गति भोग्दैनथ्यो भन्ने तर्कमा बाहिर देखिन्छ। अब यही प्रसङ्गमा पनि यही कारणले पनि अब दलहरूभित्र चाहिँ त्यहाँभित्र टकराव मात्रै बढ्ने, त्यसले चाहिँ समग्रतामा देशलाई घाटा पर्ने अवस्थाहरूले दलभित्र यो देखियो। होइन, त्यो त देश त हाम्रो एजेन्डै बनेन नि त। हामी त दिनानुदिन आर्थिक रूपले दुरावस्था भएर गइराखेको छ, सामाजिक रूपले हामीमा चाहिँ विकृति विसङ्गतिहरू बढेकै छन्, अनेक किसिमका छाडा हरकतहरू भएकै छन्, न्याय प्रणाली धाराशाही बनेर गइसक्यो। अब न्यायालयप्रतिको आस्था शून्य जस्तो नै छ। 30,000 भन्दा बढी न्यायका उपभोक्ताहरू चाहिँ प्रतीक्षामा बसिराखेको भन्ने छ। गएको 1 वर्षदेखि नै अदालत आन्तरिक लडाइँमा चाहिँ फसिराखेको छ र प्रधान न्यायाधीश नै न्यायको भिख मागिरहेका छन्, उनी आफै कठघरामा छन्। जहाँ प्रधान न्यायाधीशको यस्तो स्थिति हुन्छ, अब त्यहाँ कसले के पाउँछ र राजनीतिले के प्रतिफल हामीलाई दिन्छ? धेरै हामी राजनीतिबाट पर गइसक्यौँ। अब राजनीतिले त जस्तो लोकतन्त्रकै कुरा गर्दाखेरि, लोकतन्त्र भनेको नेपालमा चाहिँ के एउटा अभ्यास छ भने लोकतन्त्र भनेको चुन्ने र चुनिने अधिकारको सुनिश्चितता भएपछि अरू सबै कुरा लोकतन्त्रले आफसे आफ दिन्छ भन्ने छ। कहाँ आफसे आफ लोकतन्त्रले परिणाम दिन्छ? दिन्थ्यो भने त अहिले हामी लोकतन्त्रबाट प्रशस्त लाभान्वित भइसक्थ्यौँ नि। लोकतन्त्रको लाभ भनेको त शिक्षा, स्वास्थ्य, रोजगारी, औद्योगिकरण, पुँजी निर्माण, समृद्धि, सुशासन, त्यो होइन र भने? खोइ त तपाईँ अहिले एउटा वडा समितिमा जानुहोस् त, तपाईँ अहिले कुनै एउटा लाइसेन्सको तपाईँ क्युमा जानुहोस्, मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, एयरपोर्टमा जानुहोस्,
त्यही त जनता पनि त्यो विषय चाहिँ फेरि चुपचाप सही राख्ने, त्यस्ता विषयमा चाहिँ कसैले आवाजै नउठाउने, बाहिरै नआउने अवस्था देखियो राख साहब। जहिले पनि पछिल्लो 10 वर्ष यता अथवा उहिलेदेखि नै 30 वर्ष यता नै मालपोता लाइन जहिले पनि भइराख्ने, तर यो चाहिँ यस्तो हुँदैन, बरु यसलाई डिजिटल गरेर अथवा लाइन नबसिकन सरकारले घर दैलोकै सेवा दिन किन सकेन भनेर कसैले आवाजै उठाउन सकिरहेको देखिँदैन। अब जनताको बारेमा पनि मैले भने जनताको 3टा तह हुन्छ भनेर, रैती, जनता, नागरिक। अब हामी चाहिँ बल्ल 63 पछि जनता नागरिक रैतीबाट जनता भएको छौँ, हामी नागरिक हुन बाँकी नै छ। अब नागरिकले मात्रै तपाईँले भनेको कुराको खोजनीति गर्छ। तपाईँ हामी नै भनौँ न, म तपाईँले भन्नुभएको पोजिसनमा स्वयंलाई उभ्याउनपट्टि उद्धत हुन्छौँ कि 1000 खर्च गरेर काम पट्याउनपछि उद्धत हुन्छौँ, यहीँबाट हेरौँ न। जुनी जान्छ, घुस खुवाउनु भएन भने तपाईँ केही पनि काम हुँदैन। त्योतिर जानुभन्दा बरु तपाईँ भएको 2000 खाऊ भाइ काम गर्दै पो जानु पर्यो, उतातिर फर्किँदो रहेछ। 10 वर्ष अगाडि म एउटा नापीको कार्यालयमा पुगेको थिएँ। हजुर, मैले एउटा कुरा गरेँ, एउटा कुरा गर्दाखेरि जुन कर्मचारीले मेरो काम गर्नुपर्ने थियो ऊ त उता पो फर्क्यो। अनि तपाईँ किन उता फर्किनु भएको छ भाइ भनेर मैले सोधेँ। यो टिफिन टाइम हो भन्थ्यो। अनि कति समय तपाईँहरूको टिफिन समय हो भन्दा त्यही 1 घन्टा भन्यो। अनि पर्खिनु पऱ्यो नि। अब पर्खेँ, 1 घन्टा बित्यो, जुर्क उठेर बाहिर गइदियो। छेउकोलाई सोधेँ, खोइ त उहाँ त बाहिर जानुभयो, दिशा पिसा लाग्दैन र हामीलाई, टोयलेट जानुभएको भन्थ्यो। फर्केरै आइदिएन। 1 घन्टा बितिसक्यो, अर्को फर्केरै आएन। उहाँ आज हाफ बिदामा बसिदिनु भयो भन्थ्यो, तपाईँको काम हुँदैन भन्थ्यो। ल हेर्नुहोस्, मैले 1000 घुस नपाएको नतिजा यसरी भोगेँ। तपाईँलाई म एउटा अर्को प्रकरण बताउँछु। यो चाहिँ 2048 सालको प्रकरण हो। ठ्याक्कै लोकतन्त्र आएको वर्ष मैले चाहिँ काठमाडौँमा घर बनाउने भनेर नक्सा पासको प्रक्रिया थालेँ। नक्सा पासको प्रक्रिया थालेपछि वडाको कार्यालय सहायक चाहिँ त्यो औपचारिकताका लागि आउने जाने यस्तो हुँदो रहेछ। उसले खुल्लम खुल्ला के भन्यो भने तपाईँले यसमा 500 रुपियाँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने कुरा गरेँ। के को 500 रुपियाँ हो भने मैले, अब चिया खर्च यताउता चाहिन्छ नि त भन्यो। अनि तिमीहरू जागिरै होइन र तिमीहरू जागिर आउँदैन भने मैले, यो कामको लागि तिमीहरूलाई जागिर दिने होइन, तलब सुविधा हुन्छ होइन तिमीहरूलाई भने। अब त्यो अर्कै कुरा हो, सबैले दिएका छन्, तपाईँ पनि दिनुहुन्छ भने ठिकै छ, होइन भने मलाई केही भन्नु छैन भन्यो। 510 वटा 15 वटा चाहिँ एकैचोटिमा त्यो वडाको चाहिँ नक्सा चाहिँ नगरमा माथि पठाउनु पर्दो रहेछ। 1 महिनापछि त्यो नक्सा चाहिँ पारित भएर फर्केर आयो। म वडामा लिन भनेर गएँ। जाँदा छरछिमेकी जम्मैको नक्सा आयो, मेरो आएन। के भयो त भनेर माथि बुझ्न जाँदाखेरि यो ठाउँमा यसरी सचिवले सही गर्नुपर्ने थियो, तपाईँको यसमा त्यो सही छैन भन्थ्यो। त्यो 500 को दण्ड यसरी मैले पाएँ, अर्को 5000 मैले खर्च गर्नु पर्यो। अब के गर्ने ल भन्नु। यो एउटा सुरु बिन्दु मात्रै हो। कहीँ नेपालमा प्रजातन्त्र यसरी नै अगाडि जाने होइन त भन्ने चिसो मलाई त्यति बेर परिरहेको थियो। अब अहिले त तपाईँ मलाई लाग्छ कुनै अड्डामा अहिले त खुल्लम खुल्ला छ। अब के गर्नुहुन्छ त ल हेर्नुहोस्। अब यो सुनेका छन् नेताहरूले भने यो कुरालाई उनीहरूले वार्डमा सिंहदरबार भन्थे। अब सिंहदरबार वार्डमा त पुग्यो, तर यस रूपमा पुग्यो। अब यसमा नागरिकले के गर्ने, जनताले के गर्ने, अरूहरूले के गर्ने। जस्तो म भनिआएको छु नि बारम्बार, कयौँ नेपालीहरूले मेरो यो कोटेसन कण्ठ पनि पारेका छन्। के भने मेरो घरमा 2057 सालदेखि धारामा पानी आउँदैन, 2057 सालदेखि। तर मिनिमम पैसा 1100 लिँदो रहेछ मिनिमम पैसा। त्यो पैसा चाहिँ म तिर्छु फर नथिङ। अर्को 1100 गरेर प्रति हप्ता खर्च गरेर चाहिँ ट्याङ्करमा पानी ल्याएर चाहिँ म पानी चलाउँछु। म गएँ नयाँ पानी छोड्नु, बाबु यो त मलाई ठुलो दण्ड भयो, के हो यस्तो भन्दा उसले के भन्यो भने, सर तपाईँ आफ्नो धारो स्थगन गराउनुहोस्, अर्को त केही उपाय छैन यस्तो भन्यो। अनि धारो स्थगन गराउँदाखेरि केही फरक पर्दैन भने मैले, फरक त केही पर्दैन, तर तपाईँले मेलम्चीको पानी पाउनुहुन्न भन्दै।
ल हेर्नुहोस् मेलम्ची देखाइकन उनीहरू मलाई 20 वर्ष लुटे। अब मेलम्ची आएकै भोलिपल्ट फेरि बाढीले। त्यसकारण यो नेपाल र नेपालीको टाउकामा थोपरिएको नियति हो भन्दैछु मैले। तपाईँ यसबाट मुक्त हुन सक्नुहुन्न। कोभिड जस्तै हो यो पनि। तपाईँ जति छटपटाउनुहोस् तर कोभिड अब तपाईँको नियति हो। त्यसकारण योबाट तपाईँले उन्मुक्ति चाहेको भने तपाईँले यो असक्षम नेतृत्वलाई, अकर्मण्य नेतृत्वलाई फाल्नुपर्छ। अब अहिले म नारायण काजीलाई भन्छु, झलनाथलाई भन्छु, वामदेवलाई भन्छु, तपाईँहरू एउटा पुनर्गठनको नवीन प्रयासका बारेमा सोच्नुहुन्छ भने मेरो तपाईँहरूलाई शुभकामना छ। किनभने पार्टी फुटाउनुहोस्, फुटाउनु उचित हुन्छ त म भन्न सक्दिनँ, भन्न चाहन्न। तर तपाईँहरूले जसरी त्यहाँभित्र प्रताडित र अपमानित भइआउनु पर्यो, यदि तपाईँहरू जनताको कुरा उठाउन चाहनुहुन्छ भने केही त तपाईँहरूले गर्न सक्नुहुन्न, किन तपाईँहरू डिस्क्रेडिट भइसक्नु भएको छ। तर तपाईँले एउटा एजेन्डा, एउटा विषयवस्तु, कहाँ हामी चुक्यौँ, कहाँ हामी छुट्यौँ, के कारणले आज हाम्रो राजनीति यसरी चाहिँ अप्ठ्यारो अक्करको एउटा फर्सी बन्न पुग्यो, यो त भनिदिन त सक्नुहुन्छ नि। विप्लवले त्यो वातावरण निर्माण गर्दैछन् डाक्टर साहब, भेटिरहेछन् नि सबैजनालाई। अब विप्लवको अर्को बाटो जस्तो मलाई लाग्छ होइन। विप्लवहरूले जे सोचिरहनु भएको छ त्यसको राजनीतिक बजार छ भने जस्तो मलाई लाग्दैन। किनभने त्यो विचारधारा आफै मानवोचित हो भन्ने मलाई लाग्न छोडेको छ अहिले। मानवोचित, मानवीय जो चाहना र आकाङ्क्षाहरूलाई समायोजन गर्न नसक्ने राजनीतिक विचारधारा अबको शताब्दीको लागि स्वयंमा चुनौती हुन्छ भने जस्तो मलाई लाग्छ। मान्छे के चाहन्छ, मान्छेभित्रको केमिस्ट्री के हो, लाउने कुरामा, खाने कुरामा, यौनको कुरामा, जिम्मेवारीको कुरामा, नेतृत्वको भोग जस्ता कुरामा मान्छे चाहन्छ के, त्यसलाई समायोजन नगरिकन आएको विचारले अबको शताब्दीमा काम गर्छ भन्ने कुरा मलाई लाग्दैन। र म सोच्दैछु, म जीवनको आफ्नो मेरो जीवन कथा पनि लेख्दैछु र त्यो जीवन कथा लेखिसक्दा नसक्दा यो कुरालाई कोइन गर्ने र निर्णायक रूपमा त्यहाँ छोडिदिउँ भन्ने एउटा दिशामा म आफै पनि छु। तर मलाई अहिलेसम्मको जीवनको अनुभूति के छ भने कम्युनिजम मानवोचित विचार सिद्धान्त हो भन्ने लाग्दैन मलाई। किन मान्छेको केमिस्ट्री नै कम्युनिजमले चाहिँ सम्बोधन गर्दैन। जस्तो डिक्टेटरसिप, एकल नेतृत्व, परिवारवाद, अयोग्यता, यो त मान्छेलाई मन पर्दैन नि। सदाकाल तपाईँलाई म नेता मान्न सक्दिनँ। मलाई पृथक टेस्ट, लुगा कपडा, खान लाउन सबै कुरामा तपाईँलाई पृथक स्वादको चाहना हुन्छ। यो मानवीय एउटा मनोवृत्ति र मान्छेभित्रको केमिस्ट्री जस्तो लाग्छ मलाई। केमिस्ट्री नै त्यस्तै छ तपाईँको। मैले अनेक परिवारभित्र पनि यो कुरा हेरेँ। परिवारका सदस्यहरू पनि आफ्नै प्रकारको एउटा चिन्तन, अपेक्षा, शील स्वभाव यस्तो हुँदो रहेछ। तपाईँ लाख कोसिस गर्नुहोस्, तपाईँ त्यसमा फेरबदल ल्याउन सक्नुहुन्न। हामीले त्यो ग्राउन्ड रियालिटीलाई मान्नुको अब विकल्प हुँदैन। होइन भने पारिवारिक विग्रह हुन्छ। दलभित्र पनि यही हो, राष्ट्रमा पनि यही हो। राष्ट्रमा अनेक किसिमका जाति, भाषा, धर्म। अब तपाईँको रसाको हेर्नु त अहिले के भइरहेछ। अब हिजो सोभियतसँगले छोडिदिएका क्षेत्रहरू हुन् नि तिनीहरू। अब त्यही सोभियतसँग अब अहिले युक्रेनमाथि आइलागेको छ। त यो जटिलता र विविधताले मलाई के लाग्छ भनेदेखि उदारवादी व्यवस्था नै मानवोचित व्यवस्था हुन्छ र कम्युनिजमभित्र यी तत्त्वहरूलाई प्रविष्ट नगराउने हो भने त्यो विचारधारा मलाई लाग्छ असान्दर्भिक भएर जान्छ। यहाँ सोच्नु जरुरी छ यो विप्लवहरूले। अब प्रचण्डहरूले त त्यो एजेन्डालाई नै दुरुपयोग गरेको हुनाले उनीहरू त दण्डित हुनु जरुरी छ। किनभने कमी कमजोरी हुनु चाहिँ एउटा कुरा हुन्छ, तर विचारधारा र आम जनता कार्यकर्ताको त्याग र बलिदानलाई नै दुरुपयोग गरेर आफ्नो वैयक्तिक महत्त्वाकांक्षा, पारिवारिक वर्चस्व र स्वार्थलाई हावी गराउनु भनेको त फेरि बेइमानी हुन्छ नि त। त यो सबै कुराहरूलाई चाहिँ विप्लवहरूले एकचोटि ठन्डा दिमागले सोच्दा मलाई लाग्छ डिपार्चरको लागि, भोलिको डिपार्चरको लागि त्यो एउटा विषयवस्तु बन्न सक्छ। अब उहाँहरूले कसरी सोच्नुहुन्छ,
अब मैले त यो तरिकाले सोच्नुपर्छ कि भनेर स्वयंलाई त्यतातिर प्रवृत्त गराउँदै आएको हुनाले यो भन्ने ठाउँमा म आइराखेको छु। अब उहाँहरू कुन ठाउँमा हुनुहुन्छ, कसरी सोच्नुहुन्छ, के गर्नुहुन्छ त्यो त म अहिले भन्न सक्दिनँ। हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु। धन्यवाद।